सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। बच्चादेखि नै दाइहरूले बजाउनु हुन्थ्यो कि गिटारहरू, अनि आफू चाहिँ हेरेर मात्र बस्ने अनि बजाउन मन लाग्ने, रहर जाग्ने के एउटा। सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। काली सर आफ्नै टाइपमा दिनुहुन्छ कमेन्टहरू, त्यो छुट्टै बेग्लै मजा आउँछ। इन्दिरा म्याम आफ्नै वेमा दिनुहुन्छ होइन म्यामले, अनि न्यु सर आफ्नै तरिकाले दिनुहुन्छ। कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि। arunpost.com। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग अतिथिको रूपमा को हुनुहुन्छ भनेर। पक्कै पनि नेपाल आइडल सिजन 3 यति बेला फिनाली नजिक छ र टप 4 बाट नेपाल आइडलको स्टेजमा आगो बालेर फर्किएका एकजना एकदमै सुन्दर ह्यान्डसम व्यक्तित्व जो काले काले अत्यन्तै रूपाउले हुनुहुन्छ। मनको झन् धेरै, अनि त्यसपछि कला र गलाको त कुरै नगरौँ। हामीसँग हुनुहुन्छ केबिन खलान तामाङ हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछु, विशेष गरी नेपाल आइडलको यात्रा कस्तो रह्यो यो बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत हुन चाहन्छु। नमस्ते। आराम हुनुहुन्छ? एकदम निकै खुल्नु भएको छ जस्तो। अरू जो प्रतिस्पर्धीहरू चाहिँ बाहिरिएर फर्किँदाखेरि निकै पीडामा तनावमा देखिनुहुन्थ्यो, तर तपाईँको मुहारमा त्यो देखिएन। अब यस्तै छ भनेर बसिरहेको छु। अब आउने दिनमा राम्रो गर्दै जाने। हजुर, जस्तो त जो नेसन र केबिन जसलाई चाहिँ त्यहाँको ट्विन्स जस्तै देख्नुहुन्थ्यो तपाईँहरू होइन, एकाएक बाहिरिनु भयो दुवैजना एकपछि अर्को गर्दै, जसले गर्दा दर्शक श्रोतालाई स्तब्ध बनायो। किन बाहिरिनु भयो तपाईँहरू दुईजना एकपछि अर्को? के लाग्छ? अब अभियसली भोट नपुगेर नै होला होइन। जजको मार्क्सहरू पनि राम्रै दिनुभएको थियो, किनकि रेस्पेक्ट पाइरहेको थियो नि त मैले। अनि जजको मार्क्स पनि राम्रो थियो, सबै कुरा राम्रै हुँदा पनि केही कारणवश, अब भोटकै कारणले होला सायद। भोट त तपाईँको अगाडि पनि सबभन्दा हाइएस्ट भोटहरू आउनेमा तपाईँको लिस्ट, तपाईँको नेम अगाडि थियो। सायद लकडाउनले गर्दाखेरि मान्छेमा कनेक्ट हुनु पुगेन होला, सायद त्यही कारणले भोट हल्का कम आएको। भनेपछि भोटकै कमीको कारण तपाईँ आउट हुनुभयो। हजुर, त्यस्तै नै हो। तर जनताले मान्नेवाला छैन नि यो कुरा। अब उहाँहरूले के सोच्नुहुन्छ, कस्तो हिसाबले लिनुहुन्छ उहाँहरूमै डिपेन्ड गर्छ होइन। तर एउटा रियालिटी सोमा चाहिँ अभियसली नै उहाँहरूले मेरो वेल विसर्सहरूले भोट गरेर नै यहाँसम्म पुर्याउनु भएको हो। त्यही हो, भोटले नै। सोच्नु भएको थियो तपाईँले कहिले नेपाल आइडल सिजन 3 को टप 4 सम्म पुग्छु भन्ने? सोचेको चाहिँ थिएन। र अर्को कुरा, टप 4 बाट बाहिरिन्छु भनेर पनि सोच्नु भएको थियो तपाईँले? अब यहाँसम्म आइसकेपछि चाहिँ एटलिस्ट होप चाहिँ थियो फाइनलिस्ट हुन्छु भनेर। अब केही कारणवश भएन। ठिक छ। जस्तै तपाईँ बाहिरिँदै गर्दाखेरि किरण भुजेललाई सपोर्ट गर्दै बाहिरिनु भयो। हजुर, भनेपछि अब नेपाल आइडल सिजन 3 को उपाधि किरण भुजेलले जित्ने पक्का हो भनेपछि? त्यसरी मैले पक्की भनेर भनेको पनि थिएन नि त। एज अ कन्टेस्टेन्टको हिसाबले मैले सबै राम्रो लाग्छ, उहाँहरूले ल तोके है, नाम तोक भनेपछि बल्ल मैले मेरो पर्सनल फेभरेट, सबैको आफआफ्नो हुन्छ, बायस्ड भएर भनेको होइन कि मेरो पर्सनल, सबैले आफआफ्नो, तपाईँलाई को मनपर्छ, मलाई को मनपर्छ, सबैको आफआफ्नो टेस्ट हुन्छ, सबै डिजर्भिङै हुनुहुन्छ। भनेपछि तपाईँको लागि चाहिँ किरण भुजेलले जित्यो हुन्थ्यो भन्ने होइन, त्यस्तो पर्सनल्ली त्यस्तो पनि छैन, मलाई मनपर्छ भन्ने चाहिँ हो। किन तपाईँले किरण भुजेलको नाम लिनुभयो त त्यहाँ? त्यसो भने अब हुन्छ नि त, आइडलमा कतिपय कुराहरू हामी सँगसँगै गरिरहेको हुन्छौँ होइन। गायकी मात्रै हेरेर भएन नि, अरू कुराहरू हेर्दाखेरि अनि दाइ मनपर्छ भन्ने चाहिँ हो। तर डिजर्भिङ टाइटल होल्डर जितोस् भन्ने चाहिँ होइन कि जित्न त सबैले जितोस् होइन, एउटाले मात्र जित्नुपर्छ नि, नियममा त्यो छ नि। अब त्यो त अब तपाईँहरू दर्शकहरूले कसरी भोट गर्नुहुन्छ त्यसमै डिपेन्ड हो। कस्तो रह्यो तपाईँको नेपाल आइडल सिजन 3 को यात्रा टप 4 सम्म आइपुग्दाखेरि? इन्ट्रेस्टिङ नै थियो, एकदम रमाइलो पनि भयो।
टेन्सन मोमेन्टहरू नै हुने जब अब एलिमिनेसन राउन्ड आउँदाखेरि ला आज को आउट हुन्छ आफै आउट हुन्छ कि अरू छुट्नुपर्छ कि अरू साथीलाई त्यस्तो मोमेन्टहरू धेरै थियो जस रोमाञ्चक थियो। जस्तो तपाईँलाई सबैभन्दा अविस्मरणीय क्षण नेपाल आइडल यात्रा अविस्मरणीय त्यही हो म्याक्सिमम् टाइम त हामी सबैजना प्र्याक्टिसमै बस्छौँ त्यही प्र्याक्टिस सेसन हुने बेलामा तिमीले यस्तो गर यो गीतलाई यस्तो गर अझै बेटर हुन्छ भने सिकाउने एकअर्कालाई त्यो मोमेन्ट चाहिँ एकदम मिस हुन्छ अनि ब्यान्ड मेम्बर्सहरू सबैजना कुराकानी सँगसँगै अब गीत पनि सुन्नुपर्ने हुन्छ किनभने तपाईँलाई हामीले अन्तर्वार्तामा भित्राइसकेपछि गीत सुनाएन भने दर्शक श्रोताले हामीलाई फेरि ठाडै खारेज गर्नुहुनेछ होइन कुन गीत सुनाउनुहुन्छ तपाईँले आइडलमा गाएको मध्ये सबभन्दा मनपर्ने आफैलाई मलाई अडिसनको गीत एकदम मनपर्छ मलाई अडिसनको गीत हुन्छ त्यही गीत सुनाउनु सुन्दरताको तिमी उदाहरण हो परीको तिमी एउटा नमुना हो सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो बराबरी तिम्रो आउनेको छ र परिपनीमा खान्छ कि भर होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। थ्याङ्क यू। अब बजारमा तपाईँ बाहिरिसकेपछि तपाईँको कोसेलीहरू कहिलेबाट आउँछन् के छ तयारी के म बाहिरको दिन मैले मेरो टिजर फालेको थिएँ मेरो अपकमिङ सङको किन भन्ने फुल्ली अब मन पराउनुहुन्छ होला सबैजनाले। कहिले आउँछ यो बजार सुन छिट्टै नै एकदम प्रोसेसिङ भइरहेछ वर्कआउट भइरहेछ त्यो कुरामा भिडियोहरू एडिटिङहरूदेखि लिएर सबै कुरा प्रोसेसमै छ छिट्टै नै एकदम छिट्टै नै कोसिस गर्नेछ। हजुर जस्तो अब तपाईँको अलिकति बाल्यकालतिर जाउँ यो आवाज यो निखारपना यत्तिकै सम्भव भएको छैन धेरै त्याग तपस्या साधना गर्नुभएको छ तपाईँ होइन कसरी सुरु भयो तपाईँको गायन यात्रा? त्यही हो नेपाल आइडलमा देखाएको जस्तै हिस्ट्रीहरू देखाइन्छ नि त्यस्तै बच्चादेखि नै दाइहरूले बजाउनुहुन्थ्यो कि गिटारहरू अनि आफू चाहिँ हेरेर मात्र बस्ने अनि बजाउन मन लाग्ने रहर जाग्ने के एउटा ल बजाउन भन्दा बिस्तारै बिस्तारै सिक्दा त्यसरी सुरु भएको। हजुर जस्तो रेकर्ड कहिले गर्नुभयो अगाडि गीतहरू? अगाडि गीतहरू मेरो खासै त्यस्तरी अफिसियल्ली चाहिँ मैले गीतहरू कुनै पनि गरेको छैन। मेरो अफिसियल्ली गीत चाहिँ बल्ल अस्ति भर्खर मैले टिजर फालेँ है। त्योभन्दा अगाडि चाहिँ मैले अफिसियल्ली लन्च चाहिँ कुनै पनि गीत गरेको छैन। अब मात्रै सुरु भयो अब बल्ल जर्नी स्टार्ट भइरहेको छ। भनेपछि एउटा घनघोर जङ्गलबाट बाघ भनौँ सिंह भनौँ या चाहिँ नि अब निस्क्यो हजुर होइन त भनेपछि सङ्गीत आकाश सङ्गीत बजार हर्लप्पै निल्ने गरी एकदम तयारी भएर आउनुभयो तपाईँ? अब कोसिस गर्नेछु भिज्नलाई इन्डस्ट्रीमा भिज्ने एकदम धेरै मिहिनेत पनि गर्नेछु अनि मेरो प्रोडक्सन्सहरू पनि कम्पोजहरू नि मन पराउनुहुन्छ भन्ने एकदम आशा छ। तपाईँलाई कहिलेदेखि लाग्यो कि म चाहिँ गीत गाउनकै लागि जन्मेको है भनेर? एक टाइम थियो क्या ब्यान्डमा बजाउँदा पुरै फेडअप नै भइसक्यो ल ठिक छ अब त गाउँदिनँ भनेर बिचमा ब्रेक पनि लिएको थिएँ
त्यो ब्रेकमा चाहिँ कस्तो भयो के नपुगेको भयो कि हुन्छ नि भित्रदेखि मान्छेलाई मनमा क्या सुख शान्ति नमिलेको जस्तो पाउने अनि फेरि होइन फेरि गर्छु भनेर त्यहाँदेखि चाहिँ अनि मेरो लागि त म्युजिक नै सबै कुरा रहेछ मेरो हिलिङ पावर नै म्युजिक रहेछ भन्ने थाहा भयो। जस्तो अब जिन्दगी हो धेरै दुःख सुख उकाली ओह्राली आरोह अवरोहहरू हुन्छन् होइन, कति ठाउँमा हिँड्दै गर्दा ठोकिएला, कति ठाउँमा लडिएला, सबैको आफ्नो आफ्नै कथा व्यथा हुन्छन्। तपाईँको आज दर्शक श्रोतालाई नबाँडी नहुने भनौँ या चाहिँ त्यस्तो केही छ भने? त्यस्तो अब अभियसली स्ट्रगल गरेर नै यहीँसम्म आइपुगेको होइन, त्यसै त हचुवा आयो ल फेमस भयो यहाँ फेम कमायो होइन नि त। अभियसली स्ट्रगल मेरो पछिल्लो समयहरूमा धेरै नै मैले स्ट्रगल गरेर नै यहाँसम्म पुगेको जस्तो लाग्छ आफूलाई। जिन्दगीमा सबभन्दा दुःख पाएको छैन? दुःख पाएको छैन भनेर मैले सबै कुरालाई दुःख लिएर हेरिनँ कि एक्सपेरिमेन्ट हो मेरो लाइफ हो, मैले एक्सपेरिमेन्ट गर्दै हिँड्ने हो त्यसरी लिएँ। तर एकदम गाह्रो टाइम भनेको चाहिँ मेरो स्टार्टिङ फेजमा अब इकोनोमिकल्ली पनि कन्डिसन त्यस्तो राम्रो पनि थिएन होइन। अनि सोजहरू गर्दाखेरि पनि त्यही खाजा खाएर अनि हल्का 1-2 पैसा पेट्रोल भाडा जाँदै गर्दै सकिने त्यसरी पनि मैले गरेँ। त्यो टाइम चाहिँ एकदम गाह्रो भयो, अहिले चाहिँ बिस्तारै राम्रो हुँदैछ। जस्तो अब फ्यामिली ब्याकग्राउन्डको कुराकानी गरौँ होइन, एउटा जो सङ्गीतको यात्रामा अगाडि बढ्दाखेरि फ्यामिली ब्याकग्राउन्डले निकै ठुलो प्रभाव पारे हुन्छ, कति अभाव कति दबाबसँग झुल्नुपर्ने अवस्था हुन्छ। तपाईँको कस्तो थियो परिवारबाट सपोर्ट, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो? सपोर्ट त एकदम सबैजनाले, किनकि हाम्रो फ्यामिलीमा मेरो मामा बाहेक त्यसपछिको भनेको मै नै होइन, फर्स्टमा मै भनौँ न, अगाडि यसरी इन्डस्ट्रीमा निक्लेको मै नै हो। त्यसैले सपोर्ट चाहिँ थियो, तर त्यही त स्ट्रगल टाइममा अब राति घर आउनु पर्ने गिग गरेर होइन। अनि त्यही त घरमा किन टाइममा नआएको डर हुन्छ हामीलाई पनि, यस्तो कुराहरूले चाहिँ सताउँथ्यो। तर मैले त्यसरी मलाई यो चाहियो मलाई दिलाइदियो, मलाई म्युजिक इन्स्ट्रुमेन्ट यो चाहियो, त्यसरी चाहिँ मैले कहिले पनि घरमा आर्ग्यु गरिनँ। मैले आफैले कमाएँ, आफैले सेभिङ गरेर कसरी हुन्छ आफूले म्युजिकल इन्स्ट्रुमेन्टहरू जोडेँ, गिटारहरू किनेँ, आफूलाई चाहिने एसेसरिजहरू सबै आफै किन्थेँ। परिवारमा को हुनुहुन्छ, कतिजना हुनुहुन्छ? मेरो अहिले हजुरआमा हुनुहुन्छ, अनि बाबा मम्मी अनि सानो बहिनी। तपाईँ एक्लो छोरो? हजुर एक्लो। अनि बहिनी पनि एक्लो? हजुर। अब अर्को गीत सुनाउनु, निकै रमाइलो कुराकानी पनि गरिरहेछ। गीत सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ गीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत। कतै तपाईँकै कथा व्यथा त बोलेको होइन यो गीतले? होइन, मैले चाहिँ अब खास गीत चाहिँ कहिले पनि गाउँछु भनेर होइन कि फिल गर्छु, त्यति नै। द्याट्स वाइ तपाईँलाई त्यस्तो लाग्यो। हजुर। जस्तो अब 3 जना प्रतिस्पर्धीहरू लडाइँको मैदानमा छन् नेपाल आइडल, तपाईँले कतै पनि नमगाइकन तपाईँको भोट चाहिँ कसलाई जान्छ यो आज सच्चासो नपार्नु? अब मैले भोट गर्नु पऱ्यो भने 3 जनालाई नै गर्छु, मैले बराबरी नै गर्छु। पक्का हो? पक्का, किनकि सज्जा अब आफ्नो जनरमा तगडा छ, प्रवीण बेडवाल आफ्नै क्लासिकल जनरमा एकदम फाइन छ, किरण दाई एकदम आफ्नो के भन्छ प्लेब्याक सिङ्गिङमा एकदम दामी छ होइन। अब कसैलाई पनि छुटाउनै नमिल्ने। 3 जनाको गोप्य कुरा के छ?
गोप्य भन्नाले गोप्य खासै त्यस्तो केही पनि छैन। सबैलाई थाहा भएको किरण दाई हल्का फन्नी टाइपको हुनुहुन्छ, सज्जा चक्लेटी फन्नी टाइपको हुनुहुन्छ। अनि सज्जा एकदम आफ्नो कामलाई मात्र ध्यान दिने, बेला बेला जिस्किन्छ, त्यो स्वाभाविक नै हो नि त मान्छेहरू भएपछि। अनि प्रवीणजी चाहिँ आफ्नो गीत सङ्गीतप्रति एकदम डेडिकेट भएर बस्नुहुन्छ। सबभन्दा रमाइलो तपाईँको टिम मध्येको रमाइलो व्यक्तित्व को? हाम्रो नेसन सोल्टी। हजुर एकदम निकै गाह्रो भएको थियो। हजुर म त त्यो टाइममा केही भन्न नि सकिनँ क्या, ल सोल्टी है भनेर नि भन्न सकिनँ, किनकि अनएक्सपेक्टेबल रिजल्ट थियो नि त त्यो टाइममा। तर गाह्रो चाहिँ एकदम भयो छुट्टिनु पर्दाखेरि। तपाईँ दुरु रुनु भएको जो कन्टेस्टेन्ट बाहिरले गर्दाखेरि आँखामा आँसु? त्यो चाहिँ सुरुमा खै किन म रुन्थेन होला सायद होइन, तर कमल सोप निस्किने बेलामा चाहिँ एकदम चित्त दुखेको थियो कि, किनकि उसको बानी एकदम राम्रो छ होइन। अनि उसले गरेको हरेक कुराहरू यसरी गर्थे, माया लाग्ने कि होइन। त्यो खै किन एउटा इमोसनल अट्याचमेन्ट आइहाल्यो त्यो टाइममा, अनि त्यतिखेर चाहिँ रोकेको थियो। तपाईँलाई जो कन्टेस्टेन्ट उहाँ बाहिरिनु भयो, तर उहाँ चाहिँ नबाहिरिएको भए हुन्थ्यो, नबाहिरिनु पर्ने कन्टेस्टेन्ट बाहिरी है, उहाँहरू मनमा थोकथोकी लाग्नु पऱ्यो? त्यस्तो त मैले सोच्दा नि सोचेन, किनकि मैले अहिलेसम्म जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँलाई मैले कम्पिटिटरको हिसाबले भन्दा नि मेरो बहिनी, मेरो दाइ, मेरो साथी भन्ने रूपले लिएर हिँडेँ होइन। अनि जस्तै प्र्याक्टिस सेसनहरूमा नि यो गरौँ त्यो गरौँ, तिमीले यस्तो गर्दा ठिक, मैले यस्तो गर्दा ठिक, मलाई सजेसन पनि दिन्थ्यो उनीहरूले, मैले उनीहरूलाई पनि दिन्थेँ। त्यसैले अब यो त सबै भोटको खेल हो नि त होइन। अब जसलाई मनपर्छ त्यसलाई भोट गर्दै जानुहुन्छ, जसको पुगिँदैन त्यो आउट हुँदै जानुहुन्छ। त्यो के भन्छ त्यसलाई, सर्कल नै हो नि त। भनेपछि भोटलाई नै प्रायोरिटी मान्ने हो भने चाहिँ अलिकति व्यावसायिकतातिर पनि गएको होइन, त्यहाँ त कला भएको प्रतिभाहरू मर्ने भयो नि त होइन? अब त्यो हो नि त, त्यो भोट पनि फेरि यो मान्छेहरूले पनि त त्यसरी गर्छन् कि आफूलाई मन परेकोलाई गर्छन्, त्यसै मेरो भनेर यसरी चाहिँ नगरौँ, हाम्रोलाई होइन राम्रोलाई गरौँ भन्ने। यो भइरहेछ अहिलेसम्म? आई गेस भइरहेछ मेरो नजरमा। भनेपछि अब जजहरूको कुराकानी गरौँ है। सबभन्दा तपाईँलाई बेस्ट लाग्ने जज? कन्टेस्टेन्ट जस्तै हो जजहरू पनि के, अब एकजनाको एउटा क्वालिटी हुन्छ, अर्कोको एउटा हुन्छ, तर उनीहरू उहाँहरू आफ्नोमै बेस्ट हुनुहुन्छ क्या। अब काली सर आफ्नै टाइपमा दिनुहुन्छ कमेन्टहरू, त्यो छुट्टै बेग्लै मजा आउँछ। इन्दिरा म्याम आफ्नै वेमा दिनुहुन्छ होइन म्यामले, अनि न्यु सर आफ्नै तरिकाले दिनुहुन्छ, कलाकार तिमी भन्नुहुन्छ, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। एकजनाको क्यारिकेचर गरौँ न। त्यसरी मलाई त आउँदैन क्यारिकेचर चाहिँ मलाई डराउनु भयो होला तपाईँ? होइन डराएको होइन। एज अ म त रेस्पेक्ट पनि गर्छु जजेसहरूलाई, त्यही हिसाबले क्यारिकेचर गर्न नआउने नै भएर नगरेको। जस्तो अब हिजोको दिनमा हामीले पनि स्टेजमा यस्तो हुँदो रहेछ भनेर देख्ने मात्रै गर्नु हो, दर्शक श्रोताले देख्नु मात्र हुन्छ तपाईँले गाउनु भयो। त्यहाँभित्रको एभ्रिथिङ धेरै कुराहरू चाहिँ लुकेको पाटो हुन्छ नि, जुन कुराहरू चाहिँ त्यहाँ हुँदो रहेछ है भनेर दर्शक श्रोतालाई आज बोलाइदिनुहोस् न, कस्तो हुँदो रहेछ बाहिर हेर्दाको फरक र भित्र गएर भिडेर आउँदाको त्यो अनुभूति? अब सर्टेन क्यामेराले सर्टेन ठाउँलाई मात्र देखाएको हुन्छ होइन, अनि त्यही त स्क्रिनमा आउँदाखेरि वाउ भने हुन्छ। तर त्यहाँ दुःख गर्ने हाम्रो क्यामेराम्यान दाइहरू पनि धेरैहरू कुनामा अड्केर बसिरहनु हुन्छ क्या, सर्ट राम्रो आओस् भनेर। त्यही नै हो, एकदम धेरै स्ट्रगल छ त्यो ब्याक स्टेजमा पनि होइन, दुःख त डेन्जर गर्नुपर्छ क्या। त्यही हो, उहाँहरूले देख्दाखेरि चाहिँ चिटिक्क देखिन्छ, त्यो चिटिक्क देखाउनुको के अरे कारण पनि उहाँहरू हो नि त, ब्याक स्टेजमा बसेर क्यामेरा लिएर बस्नेहरू दाइहरू। जस्तो कतिपय रियालिटी सोहरू फिनाली नजिकै जाँदाखेरि विवादमा परेको पनि देखाएको छौँ। कतिपय चाहिँ जातीयताको कुराहरू आएको, व्यावसायिकताको कुराहरू आएको, यो मानेमा के भन्नुहुन्छ तपाईँ? कतिको विश्वास लाग्छ तपाईँलाई रियालिटी सोहरूले चाहिँ नि विशेष कला प्रतिभालाई नै महत्त्व दिन्छ? यस्तो हुन्छ, अब रियालिटी सो भनेपछि रियालिटी सो नै हो होइन,
एक त प्लेटफर्म त खत्रै प्लेटफर्म हो है नेपालीहरूको लागि। हामी जस्तो स्ट्रगल फेजमा आएर अड्केर बसेकोहरूलाई त डेन्जर ठुलो नै प्लेटफर्म हो होइन। राम्रो हो यो निकालेको अहिले यसमा नेपालमा आउनु होइन। सिजन 3 भयो अहिले होइन, एकदम राम्रो कुरा हो। सबैले प्लेटफर्म नपाएकोहरूले प्लेटफर्म पाउने ठाउँ पनि हो नि त। राम्रै छ, त्यस्तो केही पनि छैन। मलाई त्यो गुनासो हुन्छ नि यो यस्तो त्यस्तो त्यस्तो केही पनि छैन। अन्त डराउनु भएको त होइन भोलि गएर ए तँ किन यस्तो भने फेरि आउला उठ्ला नि त तपाईँको। यस्तो म जे छ त्यही भन्छु, म क्राइटेरियाभित्र बसेर नै काम गर्छु। हजुर, त्योभन्दा बाहिर पनि जाँदिनँ, त्योभन्दा थोरै पनि हुँदैन। जे छ त्यसमै बस्छु। जस्तो अब तपाईँहरू भित्र कन्ट्र्याक्ट पनि होला, टप 10लाई त सदा कन्ट्र्याक्ट गर्ने जस्तो लाग्छ। त्यस्तो चाहिँ अहिले भएको छैन। टप 3लाई मात्र हो यसपालि समावेश हुने कन्ट्र्याक्टमा? त्यो पनि थाहा छैन। वर्ल्ड टुर होला, विविध कुराहरू हुन्छ नि। त्यस्तो कुराहरू चाहिँ हामीसँग अहिले भएको छैन, किनकि फिनाले भएकै छैन। भएपछिको कुराहरू होला सायद, त्यो कुराहरू हुने भए पनि अहिले चाहिँ खासै त्यस्तो कुराहरू भएको छैन। यत्रो महिनौँ फेरिमा तपाईँले के लिएर लगाइदिँदै हुनुहुन्छ? के लिएर बाहिरिनु भयो अहिलेको स्टेजबाट? मतलब के लिएर बाहिरिनु भयो? के चाहिँ पाए जस्तो लाग्यो स्टेज? आइडलबाट एउटा कुरा चाहिँ साथीहरूको बन्डिङ होइन, टिमअप भएर काम गऱ्यो भने एकदम राम्रो हुने रहेछ भन्ने, एकअर्काले हेल्प गर्दाखेरिको मजा होइन, अनि डिसिप्लिनमा बस्नुपर्ने कुराहरूदेखि लिएर अनि के अरे मान्छेको पङ्क्चुअलिटी कतिको हुनुपर्छ, के हुनुपर्छ, सबै यस्तो कुराहरू सिक्नु। जस्तो अब हामी अन्त्यमा छौँ, अन्तिम गीत सुन्नेछौँ एउटा, त्यसपछि बिदा पनि हुन्छ होला सायद। कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला, फेरि कसले लाएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ, जिन्दगी यो चुम्न खोज्छ मिठो मिठो स्पर्शको भोक हो सधैँ मायामा। हस्, थ्याङ्क यू सो मच यहाँलाई यो महत्त्वपूर्ण समयको लागि र तपाईँलाई अग्रिम शुभकामना। यो आवाज कालजयी भनेर नेपाली कुना कन्दरामा यसरी नै गुन्जिने रहोस्। तपाईँलाई थप अग्रिम शुभकामना। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।